एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज, म अमिर। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। मुलुकलाई आत्मनिर्भर बनाउन तथा युवा पुस्तामा बढ्दै गएको विदेश पलायनलाई रोकेर मुलुकमै रोजगार दिलाउन देशमा थोरै मात्रामा रहेका उद्योग कल कारखानाले धेरै सहयोग पुर्याएका छन्। तर कतिपय ठाउँमा त्यस्ता उद्योगहरू सरकारी नीति विपरीत सञ्चालन हुँदा त्यसले फाइदा भन्दा पनि बेफाइदा बढी पुर्याएको छ। उद्योग दर्ता गर्ने बेलामा देखाउने कागजपत्र भन्दा बिल्कुल विपरीतका गतिविधि एवं प्रारम्भिक वातावरणीय मूल्याङ्कन EIA विपरीत उद्योग स्थापनाले उद्योग र उद्योग आसपासका जनताबीच सधैँ तनाव उत्पन्न भइरहन्छ। यस्ता उद्योगहरूबाट मानव स्वास्थ्य मात्र होइन सिङ्गो वातावरण नै प्रदूषित बनाउने काम भएको हुन्छ। यस्तै हालत भएको छ धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 मा। यस ठाउँमा स्थापित निगाले सिमेन्ट उद्योग र स्थानीय बासिन्दा बीचको तनाव झडपमा पुगेको छ। उद्योगमा एकातिर आन्तरिक दुर्घटना भई कैयौँको ज्यान गइसकेको छ भने अर्कातर्फ उद्योगबाट निस्कने धुवा र धुलोका कारण वातावरण प्रदूषण भएको छ। दर्शकवृन्द, आज हामी निगाले सिमेन्ट उद्योग र धनकुटावासीको विवादको अपरेसन गर्दैछौँ कार्यक्रम बिग न्युजमा। स्थानीय बासिन्दा र निगाले सिमेन्ट व्यवस्थापन बीचको विवाद सामान्य भइसकेको छ। उद्योगबाट निस्किएको दूषित फोहोर र प्रदूषणको उचित व्यवस्थापन नगरेको भन्दै स्थानीय बासिन्दाले पटक पटक आन्दोलन गरेका थिए। सोही क्रममा उद्योगका सञ्चालक दिनेश पौडेलमाथि कुटपिट पनि भएको थियो। सोही आरोपमा स्थानीय इन्द्र घिमिरे र भक्तबहादुर बस्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएपछि विवाद चुलिएको थियो। उद्योगबाट निस्किएको प्रदूषण नियन्त्रण गर्ने प्रविधि नराखेसम्म आन्दोलनबाट पछि नहट्ने अडान बनाउँदै स्थानीयले निगाले सिमेन्ट उद्योग व्यवस्थापन पक्षका दिनेश पौडेल, सुरेश चन्द्र गोयल, अनुज राठी, महावीर प्रसाद गोयल, चित्रबहादुर कुइकेल, दिपेश तायल र होम पाण्डेले वातावरण संरक्षण, वायु र ध्वनि प्रदूषण नियन्त्रणको क्षेत्रमा काम नगरेको भन्दै कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय धनकुटामा उजुरी समेटे। पछि उद्योगको व्यवस्थापन पक्ष, स्थानीय प्रशासन, राजनैतिक दल र पीडित पक्षहरूको तर्फबाट गठित वार्ता समितिका पदाधिकारीहरू बीच भएको वार्तामा क्षतिपूर्ति सहित 3 वर्षभित्र उद्योग स्थानान्तरण गर्ने गरी सहमति भयो। वार्तामा उद्योग व्यवस्थापन पक्ष र स्थानीय बीच 7 मुदी सहमति भएको छ। सहमतिमा 3 वर्षभित्र उद्योग स्थानान्तरण गर्ने, उद्योगबाट निस्किएको प्रदूषणको अनुगमन गर्ने, उद्योगले प्रदूषण नियन्त्रण गर्न सबै खाले उपाय अवलम्बन गर्ने गरी अहिलेलाई 1 महिनाका लागि उद्योग सञ्चालन गर्न दिने सहमति भएको छ। तोकिएको समयमा उद्योग स्थानान्तरणको प्रक्रिया पुरा नभएको खण्डमा तत्काल उद्योग बन्द गर्ने समेत सहमति भएको छथर जोरपाटी गाउँपालिकाका अध्यक्ष एवं उद्योग अनुगमन समितिका संयोजक शेरबहादुर लिम्बुले बताए। यहाँ सरकारी ऋणको हिसाबले, उत्पादनको हिसाबले, पर्यटनको हिसाबले, एउटा सुन्दर बजारको हिसाबले अगाडि बढे पनि यसको सन्दर्भमा सिमेन्ट उद्योग कानुनले, राजनीतिक टोलीले र उहाँले अनुमति लिएर खोलेको विषयले एउटा प्रगति प्रमाणित गरिदिन्छ। वस्तुगत परिस्थिति हेर्दा त्यहाँ उद्योग धेरै सञ्चालन नगर्ने ठाउँ प्रष्ट भयो। धनकुटा जिल्लाको साबिक परेवाधीन गाविस हालको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 मा प्रधानमन्त्री कृषि परियोजना कार्यक्रम अन्तर्गतको ताजा तरकारी उत्पादनको पकेट क्षेत्र पनि हो। यस क्षेत्रका बासिन्दाको मुख्य आमदानीको स्रोत नै कृषि हो। त्यसमा पनि तरकारी बाली उत्पादन र दुध उत्पादनका लागि गाई भैँसी पालन। कृषि पेसामा आश्रित स्थानीय बासिन्दा सिमेन्ट उद्योगका कारण चिन्तित बनेका छन्। कृषि योग्य जमिनमा सिमेन्ट उद्योग सञ्चालनमा आएपछि अहिले सो क्षेत्रमा तरकारी बाली उत्पादनमा कमी आएको छ भने गाई भैँसी पालक कृषकहरूको आमदानीमा समेत कमी आएको छ।
मापदण्ड विपरीत उद्योग सञ्चालन हुँदा उद्योगबाट निस्कने धुवा र धुलो तथा सिमेन्ट कणले बारीमा लगाएको तरकारी बाली उत्पादन कम हुन थालेको छ भने पशुले समेत राम्रोसँग घाँस खान नपाउँदा दुध समेत कम दिने गुनासो गर्छन् स्थानीय बासिन्दा। उद्योगले रातको समयमा धुलो छाड्ने गरेको छ। उद्योग आसपासमा लगाएको तरकारी यही धुलोका कारण खान र बिक्री गर्न नपुग्ने अवस्थामा पुगेको छ। त्यस्तै तरकारी बालीमा सिँचाइ गर्ने र घरपालुवा पशु चौपायालाई खुवाउने पानीको मुहानमा उद्योगमा प्रयोग भएको रसायनयुक्त पानी मिसिएकाले स्वास्थ्यमा प्रत्यक्ष असर देखिएको छ। उद्योग स्थापना गरेदेखि नै स्थानीय बासिन्दाले उद्योगबाट निस्कने धुवा, धुलो र फोहोर पानी व्यवस्थित गर्न अनुरोध गरेका छन्। उद्योग सञ्चालकले व्यवस्था गरेर उद्योगबाट निस्किएको प्रदूषण नियन्त्रणका लागि गरेको प्रतिबद्धता हालसम्म पनि कार्यान्वयन नगरेका कारण बाध्य भएर स्थानीय बासिन्दा आन्दोलनमा उत्रनु परेको बताएका छन्। उद्योगबाट निस्किएको रसायनयुक्त दूषित पानी खानेपानीको स्रोतमा मिसिएका कारण मानव स्वास्थ्यमै समस्या निम्तिएको छ। गाईको घाँसहरू पानीहरूमा यो सिमरको धुलोले असरले गर्दाखेरि मेरो चाहिँ फारमको गाई बस्तु तुने उल्टिने यी कामहरू भएर चाहिँ गयो। यसलाई बेरी बेरी आएर मैले भने यो किन यसरी चाहिँ यस्तो खालको चाहिँ लापरवाही गरियो यो चाहिँ सिमरको भन्दाखेरि उसले म न्यान्त गर्छु भन्यो। बाछा बाख्राको पाठाहरू मर्ने इत्यादि हुन्छ र त्यो वस्तुलाई घाँसपातहरू काट्न जाँदाखेरि पनि हामीलाई एकदमै समस्या आउँछ। किनभने एक मुठी घाँस काट्न साथै यो भित्र सबै धुलो जति पस्छ अनि ख्याख्या भएर बोल्न नि सकिँदैन, थुक मिल्न पनि हुँदैन, त्यस्तो समस्या छ। 10-11 वर्ष स्वयं अब हरेक ठाउँमा अड्डा अदालत सबै धाइसक्नु भयो होइन। र अब चाहिँ हाम्रो माग के भने यहाँबाट यो निगाले सिमेन्ट चाहिँ यहाँबाट हट्नै पर्छ। वृद्ध वृद्धा र बालबालिकाहरूमा आँखाको समस्या बढ्दै गएको छ। उनीहरूमा श्वास प्रश्वासको समस्या देखिन थालेको छ भने रुगाखोकी, छाला चिलाउने, ज्वरो आउने समस्या सामान्य हुन थालेको छ। उद्योग आसपासको क्षेत्रमा धुवा धुलोको कारणले बाटो हिँड्न समेत समस्या भएको छ। यही बाटो भएर हजारौं विद्यार्थीहरू चाहिँ विद्यालयसम्म जानुपर्ने अवस्था छ र विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब खोकी लाग्ने हुँदै अब कतिपय भाइ बहिनीहरूलाई चाहिँ अहिले दमको समस्या, कसैलाई क्यान्सरको पनि समस्या भइसकेको छ। यसै गरी पशु प्राणीमा भन्नुहुन्छ भने अब यहाँ घाँसहरू देखिराख्नु भएको छ होइन, यो घाँसहरू चाहिँ अहिले खुवाउन सक्ने स्थितिमा छैन र यही क्षेत्रमा चाहिँ होइन अब यो पूर्वाञ्चलकै सबभन्दा टप अब गाई फार्महरू पनि रहेको छ र यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण जोन कार्यान्वयन इकाइको एउटा पकेट क्षेत्र पनि हो र यहाँ चाहिँ अहिले खेतीबाली लाउन सक्ने अवस्था पनि छैन र यहाँ गाईबस्तुलाई चाहिँ कुनै घाँसपात खुवाउन सक्ने अवस्था पनि छैन र मान्छेले चाहिँ यहाँ अब दिन प्रतिदिन चाहिँ अब श्वास प्रश्वासको समस्यादेखि लिएर होइन दम र लगायत क्यान्सर जस्तो भयानक समस्याहरू चाहिँ भोग्नुपर्ने अवस्था आएको छ। सिमेन्ट उद्योगसँगै 25 मिटर दूरीमा ठूलो मानव बस्तीमा 900 घर परिवार र पशु चौपायाले पानी खाने खोल्सीहरू जमलिया खोला, बौका खोला, सल्ले खोला, देवी खोलाको खानेपानीको मुहान उद्योगको रसायन मिसिँदा प्रदूषित भइसकेको छ। करोडौंको लगानीमा सञ्चालित मकालु काउ फार्म लगायत गाउँ नै उद्योगको धुलो धुवाका कारण प्रभावित भएको छ। धुलोले गर्दा गाई वस्तुहरूले डाले घाँस खान छाडेका छन्। घाँस खान नपाउँदा गाई भैँसीले दुध दिन छाडेको र समयमा बच्चा उत्पादन गर्न समेत छाडेका छन्। तरकारी बालीमा परेको प्रत्यक्ष असरले मानव स्वास्थ्यलाई दैनिक रूपमा असर पारिरहेको उद्योगको अविलम्ब प्रदूषण नियन्त्रणको विकल्प नरहेको स्थानीय बताउँछ। स्थानीयले धुलो धुवा बन्द गर्नुपर्छ भनेर माग राख्दा उद्योग व्यवस्थापनले प्रहरी प्रशासन लगाएर दबाउन खोजेको छ। सुरुमा चिया बगान बनाउने भनेर आफूहरूलाई झुक्काएर सिमेन्ट उद्योग बनाएको बताउँछन् स्थानीय बासिन्दा। सिमेन्ट उद्योग दर्ता गर्दा मरूभूमि भनेर दर्ता गरेको तर मरूभूमि हो होइन भनेर उद्योग मन्त्रालयबाट अनुगमन भए पनि आफूहरूको सुनवाई नभएको गुनासो गर्छन् उनीहरू। गैदगर भन्न गइयो भने हामीलाई सशस्त्र र दङ्गा ल्याएर पुलिस र प्रहरीको शासन देखाएर यहाँको म्यानेजरले अहिलेसम्म काम चलाइरहेछ। मरुभूमि भन्दा चिया बगान भन्दा आश्वासन देखाएर यहाँ पछि गएर फ्याक्ट्री खेला फ्याक्ट्री निकालेको, त्यो फ्याक्ट्री कारण चाहिँ ऊ अब पहिले चाहिँ चिया बगान भनेको, अहिले फ्याक्ट्रीको कारणले यहाँ मरुभूमि भनेर उसले आइ गरेछ मन्त्रालयको सर्वोच्चमा र हामी ले उजुरी पनि दिउँ, उजुरी दिँदा पनि उजुरीको नै फैसला हो, फैसलाको सुनाई भएन। सर्वोच्चमा भइसक्यो, हाम्रो मुद्दा पनि जितिसकेका छौँ, त्यो पनि सुनाई भएको छैन। निकाले सिमेन्ट उद्योगका विरुद्ध त्यसै उत्रिएका छैन धनकुटेली जनता। धुवा, धुलो र फोहोरबाट आजित भएपछि ढाँट छलबाट स्थापित उद्योग नै बन्द गर्नुपर्ने अभियान चलाएका हुन् उनीहरू।
उद्योग बन्द हुन नसक्ने हो भने प्रभावित क्षेत्रको जग्गाको उचित मूल्याङ्कन गरी मुआवजाको माग गरेका छन्। एबीसी रिपोर्टर ईश्वर थापा, धनकुटा। निगाले सिमेन्ट उद्योग विरुद्ध स्थानीय जनता किन यति धेरै विरोधी बने? आफ्नो गाउँघरमै विकास समेत ल्याएको उद्योगले के विनाश निम्त्याएकै हो? स्थानीयको भनाइलाई मात्र पत्याउने होइन, सिमेन्ट उद्योग आसपासको क्षेत्रमा पुग्ने हो भने स्थानीयको दाबी सही ठहर्छ। यस ठाउँमा जो पुग्छन् उनीहरूले उद्योगले अचाक्ली गरेकै ठहर्याउँछन्। उद्योगले गरेको प्रदूषित गतिविधिबारे विज्ञहरूले प्रतिवेदन नै जारी गरेका छन्। सर्वोच्च अदालतमा समेत मुद्दा परेको छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेक पछि। दर्शकवृन्द, निगाले सिमेन्ट उद्योगले प्रदूषण मात्र फैलाएको आरोप लागेपछि विज्ञहरूले त्यसको अनुसन्धान गरे। अनुसन्धानले स्थानीय बासिन्दाले लगाएको आरोपलाई सत्य ठहर गर्दै उद्योगले आफूलाई सुधार्नुपर्ने सुझाव दियो। विज्ञहरूको प्रतिवेदन समेत कार्यान्वयन नभएपछि स्थानीय जनता सर्वोच्च अदालतको शरणमा समेत पुगे। सर्वोच्चले प्रतिवेदनमा उल्लेखित वातावरणीय सुधारका काम गर्न गराउन आदेश जारी गर्यो। 2072 सालमै भएको फैसला अहिलेसम्म कार्यान्वयनमा आएको छैन। निगाली सिमेन्ट उद्योग कानुन विपरीत स्थापना नभएको भन्दै विज्ञहरूले प्रतिवेदन दिएका छन्। प्रतिवेदनले उक्त क्षेत्रमा उद्योगबाट वायु प्रदूषण, ध्वनि प्रदूषण लगायत धुलो धुवाबाट पर्न गएको र पर्न सक्ने वातावरणीय नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने काम गर्न उद्योगलाई सुझाव दिएको छ। भट्टीको धुवा, निकास खण्ड र प्याकिङ गर्ने खण्ड वा चुहावट हुन नदी धुलो प्रदूषणलाई न्यूनीकरण गर्न प्रारम्भिक वातावरणीय जाँच प्रतिवेदनमा उल्लेख भए अनुरूप भट्टीको धुवा निकास हुने ठाउँमा वेट स्क्वायर जडान गर्नुपर्छ। धुलो प्रदूषण कम गर्न प्रवेश मार्ग र आन्तरिक मार्गलाई कालो पत्रे वा पक्की गर्नुपर्ने, प्राकृतिक अवस्थामा सुधार गर्नका लागि वृक्षारोपण गरी हरियाली कायम गर्नुपर्ने, उद्योगबाट निस्कने धुलो र ध्वनि फैलन नसक्ने गरी व्यवस्था गर्नुपर्ने सुझाव समेत प्रतिवेदनमा दिइएको छ। प्रतिवेदनले कारखाना परिसरभित्र खास गरी मिलखण्ड, भट्टीमा हावा दिने खण्ड, सिमेन्ट मिल खण्डमा ध्वनिको तीव्रता उल्लेखनीय रूपमा चर्को हुने हुनाले ती खण्डका अपरेटरलाई प्रदान गर्नुपर्छ र नियमित रूपमा श्रवण शक्तिको जाँच गर्नुपर्ने निर्देश गरेको छ। उद्योग नजिकको घरमा बस्ने सबैजनाको श्रवण शक्ति सही हालतमा छ भन्ने कुराको यकिन गर्न उनीहरूको श्रवण शक्तिको जाँच गरिरहनु पर्ने पनि प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रभावित क्षेत्रका विभिन्न कृषि उपजको तत्कालीन कृषि पैदावारमा पर्ने धुलो प्रदूषणको प्रभाव र विविधता पत्ता लगाउन बेसलाइन सर्वे गर्नुपर्ने सुझाव पनि दिएको छ। यसै गरी उद्योगले वातावरणीय व्यवस्थापनको योजना बनाउनका लागि समर्पित वातावरण सम्बन्धी कर्मचारी खटाई विभिन्न वातावरणीय प्यारामिटरको अनुगमन गर्नुपर्ने र त्यसबाट पाइएको तथ्यको अभिलेख राख्नुपर्ने सुझाव दिएको छ। बाटोको छेउमा रहेको र मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने देखियो भने प्रष्ट फैसला भयो। अब त्यहाँ चाहिँ अनि सिडिओलाई हराइयो के भने, अब त्यहाँ विज्ञले दिएको प्रतिवेदन कार्यान्वयन गरे नगरेको सिडिओले अनुमान गर्ने र गर्न लगाउने र वातावरण मन्त्रालय र उद्योग मन्त्रालय समेतले त्यहाँ गर्ने भनेर भन्यो। अनि अब उनीहरूलाई निर्देशन दिए पश्चात हामीले के गर्यौँ भने श्री साहब कहाँ गएर एउटा लिखित निवेदन हामीले 2073 फागुन 15 गते दियौँ। यो सरकारले नै एउटा चाहिँ जो लापरवाही तरिकाले चाहिँ जो गैर कानुनी ढङ्गबाट चलाउनु दिएको फ्याक्ट्री प्रष्ट भयो। तर उद्योगले प्रतिवेदनमा दिइएको सुझावलाई लत्याएको स्थानीयले आरोप लगाएका छन्। उद्योगले नियमानुसार काम नगरेको आरोप लगाउँदै उनीहरूले सर्वोच्च अदालतमा विज्ञहरूको प्रतिवेदनका कार्यान्वयनका लागि मुद्दा हाले। सर्वोच्चले समेत उद्योगलाई दोषी ठहर गर्दै तत्काल कार्यान्वयन गर्न आदेश गरे। 2072 चैत 2 गते सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश कल्याण श्रेष्ठको एकल इजलासले विज्ञहरूद्वारा पेश गरिएको प्रतिवेदनमा उल्लेख भएका प्रस्तावित सुधारहरू कार्यान्वयन गरी गराई प्रदूषण नियन्त्रण गर्ने र मानव स्वास्थ्यमा हानि हुनबाट बचाउन राज्यको कर्तव्य रहेको भन्दै निगाले सिमेन्ट उद्योगलाई कार्यान्वयन
गर्न गराउन आदेश गरियो। तर उद्योगले सर्वोच्चको आदेशलाई समेत गलत अर्थ लगाई लत्याइरहेको आरोप लागेको छ। उद्योग अनुमति लिँदा कृषि योग्य जमिन नभएको भन्दै गलत रिपोर्ट बनाएर अनुमति लिएको उद्योगले उद्योगबाट निस्कने धुलो नियन्त्रणका लागि भट्टीको धुवा निकास हुने ठाउँमा लाउनु पर्ने उपकरण बेट स्कुबर हालसम्म पनि लगाएको छैन। एक नम्बर प्रदेशको धनकुटामा निगाले सिमेन्ट उद्योगको प्रदूषणको कहर बढ्दै जाँदा देशको संघीय राजधानी काठमाडौँमा वातावरण मन्त्री लालबाबु पण्डितले वातावरण प्रदूषण गर्ने जुनसुकै उद्योग प्रतिष्ठानलाई कारवाहीको चेतावनी दिएका छन्। पण्डितले राजधानी आसपासका कतिपय उद्योग, होटल र अस्पतालहरूलाई कारवाही समेत गरिसकेका छन्। मन्त्री पण्डितले सरकारले संघीय राजधानीबाट कारवाहीको सुरुवात मात्रै गरेको उल्लेख गर्दै वातावरण बिगार्नेहरूमाथि कडा कारवाही हुने चेतावनी पनि दिएका छन्। मापदण्डलाई मिच्नु भएको छ र त्यसले वातावरण चाहिँ बिग्रेको अनुभूति भएकोले गर्दाखेरि ती संस्थाहरूलाई हामीले चाहिँ 50,000 1,00,000 दण्ड र त्यसपछि उहाँहरूलाई सुधार गर्नको निम्ति चाहिँ हामीले निर्देशन दिने निर्णय गरेका छौँ। सामान्य प्रशासन मन्त्री हुँदा राम्रो काम गरेर चर्चामा आएका मन्त्री पण्डितले अहिले आफू वातावरण मन्त्री भए लगत्तै देशको वातावरण बिग्रन नदिने अभियान सुरु गरेको बताएका छन्। मन्त्री पण्डितको नजर काठमाडौँ आसपासको मात्र होइन धनकुटाको निगाले सिमेन्ट उद्योगहरूमा पनि पर्न आवश्यक छ। एबिसी रिपोर्टर ईश्वर थापा, धनकुटा। धुलो धुवाको अनुगमन गर्न प्रमुख जिल्ला अधिकारीको टोली पनि पुगेकै हो, तर यत्तिको धुलो त हाम्रो जुठेल्नुमै छ भन्ने जवाब फर्काएको बताउँछन् स्थानीय। के उद्योग व्यवस्थापन पक्षले प्रदूषण सुधार गर्न नचाहेकै हो? के स्थानीय प्रशासन उद्योगलाई जवाफदेही बनाउन चुकेकै हो? के भन्छन् उद्योग व्यवस्थापन र स्थानीय प्रशासन? जवाफसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, स्थानीय बासिन्दा र सिमेन्ट व्यवस्थापन बीच विवाद घट्दो छैन, बढ्दो छ। स्थानीय बासिन्दाको माग पुरा गर्न प्रयासरत रहेको उद्योग प्रशासनले जनाएको छ। आफूबाट कतै न कतै कमजोरी भएको स्वीकार गर्दै 3 वर्षभित्र उद्योग स्थानान्तरणमा लागेको प्रष्टीकरण दिएको छ उद्योग प्रशासनले। स्थानीय प्रशासनले उद्योग र स्थानीय जनता बीच भएको सहमतिको अनुगमन गर्ने जनाएको छ। सिमेन्ट उद्योगले धुलो र धुवा नियन्त्रण गर्न नसक्ने हो भने प्रभावित क्षेत्रका बासिन्दालाई जग्गाको उचित मुआवजा दिएर बस्ती नै खाली गर्नुपर्ने माग गरेका छन् स्थानीयले। तर उद्योगले न त आफूले प्रदूषण घटाउन खोजेको छ, न त स्थानीयका माग पूरा गर्न नै। प्रहरी प्रशासन लगाएर ठिक पार्न खोज्ने उद्योग प्रशासनको नियतका कारण निगाले सिमेन्ट व्यवस्थापन र स्थानीय बीच विवाद बढ्दो छ। तर उद्योगले भने आफूले प्रदूषण नियन्त्रणका लागि प्रयास गरिरहेको स्पष्टीकरण दिएको छ। सिमेन्ट उद्योग भएकाले केही न केही धुलो र धुवाँ त निस्कने तर्क उद्योगको छ। धुलो नियन्त्रणका लागि उद्योगले काम गरेको दावी गर्छन् निगाले सिमेन्ट प्रणालीका व्यवस्थापन पक्षका होम पाण्डे। सबै मापदण्ड पूरा गरी उद्योग कानुन अनुसार दर्ता भएको दावी छ पाण्डेको। स्थानीयले जतिसुकै आरोप लगाए पनि 3 वर्षभित्र उद्योग सार्न तयारी थाल्ने उनी बताउँछन्। अहिले तपाईँहरूलाई गाउँमा धुलो अहिले नै कति 92% कति डस्ट कलेक्ट गर्छ र बोरिङ लाग्ने 98% गर्छ र सरकारको मापदण्डभित्रको फ्याक्ट्री चल्छ। धुलो वातावरण असर गर्दै गर्दैन, दुनियाँमा यस्तो फ्याक्ट्री कुनै छैन। स्थानीय जनताको पटक पटकको गुनासोका आधारमा जिल्ला प्रशासन कार्यालयले पनि उद्योगमा अनुगमन गर्न सुरु गरेको छ। उद्योगलाई दर्ता अनुमति वा प्रमाणपत्रमा उल्लेख भएका निर्देशन तथा शर्तहरूको पालना निर्देशन
दिइसकेको बताउँछन् निमित्त प्रमुख जिल्ला अधिकारी जित बहादुर श्रेष्ठ। स्थानीय बासिन्दाकै मागका आधारमा जिल्ला प्रशासन कार्यालयमा उद्योग व्यवस्थापन र स्थानीय बीच पटक पटक छलफल गरी सहमति भएको हुँदै उनले अब त्यो सहमति पालनाको अनुगमन गर्ने जानकारी दिए। अथवा कोही ग्यास लागे ठिक छ होइन यो सिमेन्टै लागेर गर्दा लागेको भन्ने अवस्था नआउन सक्छ है। आखिर हामी पनि डिपेन्ड भनेको त प्राइभेटसँग नै हो या होइन भन्ने कुरो। कानून अनुसार नै दर्ता भएका उद्योगको अनुमति वा प्रमाण पत्रमा छर छिमेकी तथा अरूलाई पिर मर्का नपर्ने गरी उद्योग सञ्चालन गर्नुपर्ने वातावरणको सम्बन्धमा विभागबाट दिइने निर्देशन तथा शर्तहरू पालना गर्नुपर्ने प्रष्ट निर्देश गरिएको हुन्छ। उद्योगबाट निस्कने फोहोरलाई व्यवस्थित रूपमा निष्कासन गर्नुपर्ने वातावरण विज्ञान तथा प्रविधि मन्त्रालयले वातावरण नियन्त्रण सम्बन्धमा तथा अन्य सम्बन्धित निकायले तोकेको शर्तहरू र कार्यविधि समेत अनिवार्य रूपमा पालना गर्नुपर्ने स्पष्ट उल्लेख गरिएको हुन्छ। प्रमाण पत्रमा तोकिएको शर्तहरू पालना नगरेमा वा उद्योगलाई प्रदान गरिएको सुविधा दुरुपयोग गरेको पाइएमा औद्योगिक व्यवसाय ऐन 2049 दफा 25 अनुसार कारवाही हुने भन्ने उल्लेख छ। औद्योगिक व्यवसाय ऐन 2049 दफा 25 अनुमति वा दर्ता प्रमाण पत्रमा उल्लेखित शर्तहरू पालना नगरेमा वा यस ऐनको अरू कुनै कुरा उल्लङ्घन गरेमा नेपाल सरकारले 5,00,000 रुपियाँसम्म जरिवाना गरेर उद्योगको दर्ता वा अनुमति खारेज गरी उद्योग बन्द गराउने व्यवस्था रहेको छ। उद्योग सञ्चालन गर्दा गाउँ बजारको नजिक मानिसको आवत जावत बढी हुने ठाउँ तथा कृषि योग्य जमिन र वनको नजिकमा नपाउने नियम भए पनि निगाले सिमेन्ट उद्योगले भने यी सबै नियम उल्लङ्घन गरेको पाइएको छ। उद्योगको करिब 20 मिटरको दूरीमा मानिसको चहल पहल बढी हुने कोशी राजमार्गको धनकुटा बसन्तपुर खण्ड र 100 मिटरको दूरीमा सिधुवा बजार रहेको छ। उद्योग सञ्चालन भएको जग्गा तथा वरिपरिको जमिन कृषि योग्य जमिन हो, जुन प्रधानमन्त्री कृषि कार्यक्रम अन्तर्गतको तरकारीको पकेट क्षेत्र समेत हो। कृषिमा भर पर्ने यहाँका सर्वसाधारणका साथै प्रधानमन्त्री कृषि परियोजना निगाले सिमेन्ट उद्योगका कारण विस्थापित हुने अवस्थामा पुगेका छन्। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी देखिएको छ। एबिसी रिपोर्टर ईश्वर थापा, धनकुटा। वातावरण प्रदूषण गर्ने जुनसुकै उद्योग फर्म विरुद्ध वातावरण मन्त्री लालबाबु पण्डितको लाल एक्सन राजधानी काठमाडौँबाट सुरु भएको छ। काठमाडौँबाट सुरु भएको यो एक्सनबाट गलत काम गरेका धेरै फर्महरू तनावमा परेका छन्। मन्त्री पण्डितको यो काम देशभर फैलन जरुरी छ। 5 वर्ष स्थिर सरकारका आटिला मन्त्रीको यस कारवाहीबाट धनकुटाको निगाले उद्योगले पनि चेतेको हुनुपर्छ। कर्मचारी, राजनैतिक दलका नेताहरू र प्रशासकलाई घुमाएर खुवाएर सबै काम गर्न सकिन्छ भन्नेमै मात्र खेल्न खोजेको हो भने निगाले विरुद्ध लालबाबुको एक्सन तत्काल पुग्नुपर्छ। निगाले सिमेन्ट उद्योगले स्थानीय जनतासँग गरेको प्रतिबद्धता पुरा गर्नुपर्छ। उद्योगले वातावरण प्रदूषित गर्ने खेल बन्द गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।